नमस्कार, यो एभी न्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभी न्यूज @ 2 मा हुनुहुन्छ। म नयन सापकोटा। प्रारम्भमा मूल खबर। विश्वको वायु प्रदूषित सहरको सूचीमा काठमाडौँ फेरि अग्रस्थानमा। प्रदूषित हावा काठमाडौँको आकाशमा आएर थुप्रियो। खोटाङको सोलमामा नेपालकै पहिलो कम्पोस्ट मल प्लान्ट सञ्चालनमा। गाउँमै मल खरिद गर्न पाएपछि किसान उत्साहित। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढेपछि भारतको महाराष्ट्रमा कडाई। आजदेखि रात्रिकालीन कर्फ्यू र सप्ताहन्तमा लकडाउन लागू। बाढी पहिरोका कारण इन्डोनेसिया र पूर्वी टिमोरको जनजीवन अस्तव्यस्त। मृत्यु हुनेको संख्या 50 नाघ्यो, 20 जनाभन्दा बढी बेपत्ता। र आहारारा गोल्ड कपमा मनाङ मर्स्याङ्जी र सङ्कटा क्लब भिड्दै। जित निकाल्दै सेमी फाइनल पुग्ने दुवै टोलीको लक्ष्य। अब खबरको सिलसिला प्रारम्भ गरौँ। वायु प्रदूषण फेरि बढ्यो सम्बन्धी प्रसङ्गबाट। काठमाडौँमा फेरि विश्वको वायु प्रदूषित सहरको सूचीमा 1 नम्बरमा परेको छ। वर्षा भएर प्रदूषण हटेको केही दिनमै फेरि उपत्यका सहितका सहरमा वायु प्रदूषण बढेको हो। वायु प्रदूषणबारे मापन गर्ने AQI ले सोमबार बिहान काठमाडौँलाई विश्वको सबैभन्दा धेरै वायु प्रदूषित सहरको स्थानमा राखेको हो। काठमाडौँपछि दोस्रो नम्बरमा म्यानमारको याङ्गोन सहर परेको छ। AQI का अनुसार काठमाडौँको वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स AQI 331 पुगेको छ। सामान्यतया AQI 50 भन्दा कम हुनुलाई राम्रो मानिन्छ। AQI 300 भन्दा माथि पुग्नुलाई स्वास्थ्यका लागि हानिकारक मानिन्छ। काठमाडौँलाई अहिले पनि तुवालोले ढाकेको छ। काठमाडौँको भिजिबिलिटी 1500 मिटर मात्रै रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मौसमविदका अनुसार आगोलागी र डढेलोसँगै मुलुकभर पश्चिमी वायुको प्रभावले प्रदूषित हावा काठमाडौँको आकाशमा आएर थुप्रिएको छ। कर्णाली प्रदेशका सांसदहरूले विकासका दृष्टिकोणले कर्णाली प्रदेश पछाडि पर्दा समेत सरकारले बेवास्ता गरिरहेको गुनासो गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा सांसदहरूले कर्णाली प्रदेशका नागरिकलाई सरकारले मानवीय दृष्टिकोणले समेत नहेरेको गुनासो गरेका हुन्। 16 किलोमिटर बनाउनु भयो, चान्चु 90 किलोमिटरभन्दा धेरै कालो बत्ती बिग्रिया छ, बच्चा छ। अब कर्णालीको दशा कस्तो हुने? कर्णालीले राति हिँड्न पाउँदैन अनि एक्सिडेन्ट कम भयो हो। कर्णालीले वान वे मात्रै हिँड्न पाउँछ, त्यसो भए उनीहरूलाई एक्सिडेन्ट कम भयो। सेफ्टी बेल्ट हाल्नु भएको छ, त्यसले पनि हामी केही धनजनको क्षति कम भएको छ र राति हिँड्न पाउँदैन किनभने त्यहाँ एक्सिडेन्ट बढी हुन्छ भनेर। हामी कति पछाडि छौँ? 24 घण्टामा 12 घण्टा हामी पछाडि छौँ। सांसद गोपाल बहादुर बमले सरकारले विकास भएको ठाउँमा विकासका योजना ल्याउने तर विकास नभएको कर्णालीका लागि कुनै पनि योजना नदिने गरेको गुनासो गरे। नभए ठाउँ विकास गर्ने कि विकास भए ठाउँ भने यहाँ त के रहेछ भने विकास भइरहेको ठाउँ विकास गर्ने, सडक भइरहेको सडक बनाउने। जहाँ सडक बनिरहेको छ, जहाँ सडक छन्, जहाँ सुविधा छ, त्यसैमा ठुलो ठुलो करोडौँ अरबौँ बजेट हालेर त्यहीँ विकास गर्ने। जहाँका मान्छे घुरुटो बाटो डोरोटो बाटो हिँडिरहेछन्, जहाँका मान्छे चाहिँ अहिले पनि चाहिँ तपाईँको चाहिँ घाँस काट्न लडिरहेछन्, अर्को हिँडिरहेछन्, त्यो ठाउँमा विकास गर्ने नीति नै रहेछ। 3 वर्ष सांसद हुँदाखेरि मैले त हजुरलाई भने मलाई त्यत्तिकै जनताले गाली गर्छन् होला हामीलाई। सांसद छक्कबहादुर लामाले काठमाडौँको अर्थतन्त्र र कर्णालीको अर्थतन्त्रमा एउटा युगको नै फरक रहेको बताउनु भयो। कर्णालीमा सरकारको ध्यान नजाँदा अझै पनि कर्णाली राष्ट्रिय अर्थतन्त्रमा जोडिन नसकेको बताए। अर्थतन्त्र अझै पनि गुजारामा सीमित बन्नुपर्ने बाध्यता कर्णाली रहेको उनको भनाइ थियो। कर्णालीको अर्थतन्त्र भनेको गुजाराको अर्थतन्त्र हो। त्यो बाटर इकोनोमी हो। त्यो बजार बल्ल बल्ल आउन लागेको छ, किनभने बाटो भएन भने बजार आउँदैन त्यहाँ। त्यसैले एउटा युगको ग्याप छ। हामीहरू चाहिँ गुजारा अर्थतन्त्रमा छौँ, यहाँहरू हुनुहुन्छ तपाईँको बजार अर्थतन्त्रमा। त्यस कारणले हाम्रो एउटा युगको ग्याप भएको हुनाले यो ग्यापलाई परिपूर्ति गर्नको लागि विकास चाहिँदो रहेछ। अब विकास भनेको त बजार अर्थतन्त्रमा आउनु हो।
सांसदहरूले कर्णालीको विकासका लागि पहिलो प्राथमिकता सडक नै रहेको बताएका छन्। कर्णालीको सडक निर्माणका लागि नेपाली सेना नै उपयुक्त रहेको पनि सांसदहरूको भनाइ छ। सुविधा प्रयोग गरेर महसुल नतिर्ने उद्योगीहरूलाई महसुल बुझाउन प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले निर्देशन दिएको छ। नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा प्रयोग गरी विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई 1 महिनाभित्र रकम बुझाउन सार्वजनिक लेखा समितिले आइतबार निर्देशन दिएको हो। बैठकमा सांसद प्रदीप यादवले लोड सेडिङको समयमा 24 घण्टा उद्योगी व्यापारीले विद्युत आपूर्ति गरेको बताउँदै भुक्तानी नगर्नेलाई कारबाही गर्नुपर्ने बताए। विभिन्न शक्तिको आडमा उद्योगीहरूले महसुल नतिरेको बताउँदै 10 अर्बको ब्याजसहित तिराउनु पर्ने र नमाने हतगडी लगाउनु पर्ने बताए। 10 अरबको ब्याज सहित असुल गर्नुपर्छ र तत्काल असुल गर्नुपर्छ। जसले पैसा तिर्दैन त्यसलाई चाहिँ यो कानुनी दायरामा ल्याएर जग्गा जमिन ढोक्नु पर्यो या हतकडी लगाउनु पर्यो पनि हतकडी लगाएर पनि पैसा असुल गर्नुपर्छ। यस्तै अवैधानिक तरिकाले विशेष सुविधा लिएर महसुल नतिर्ने व्यवसायलाई हदैसम्मको कारबाही गर्दै ब्याजसहित हर्जना तिराउन सांसद मोहम्मद इस्तियाक राईले सरकारसँग आग्रह गरे। यसरी अवैधानिक तरिकाले विशेष सुविधा लिएर चाहिँ अहिलेसम्म जुन पैसा बकौता चाहिँ बुझाएको छैनन् यी व्यापारीहरूलाई ब्याजसहित जरिमाना र हर्जानासहित वसुल उपर गर्ने यस समितिले आज निर्णय गरोस्। समिति सभापति भरत कुमार शाहले ट्रङ्क लाइन र डेडिकेटेड सुविधाको 10 अर्ब 14 करोड 8,30,000 रुपियाँ असुल गर्ने निर्णय भएको बताए। उनले सरकारलाई तिर्नुपर्ने बक्यौता व्यवसायीले नतिर्नु माफी योग्य कुरा नभएको बताउँदै बक्यौता नतिर्ने उद्योगी व्यवसायीलाई कारबाही गर्ने चेतावनी दिए। यहाँ भएको रकम 10 अर्ब 14 करोड 8,30,070 रुपियाँ 52 पैसा असुल गर्ने र अन्य सबै प्रतिवेदन दिएको छ त्यसै अनुसार लागू गर्ने गरी यसलाई पास गरिएको हो। समिति सदस्य मिनेन्द्र रिजालको संयोजकत्वमा नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता सम्बन्धमा अध्ययन गर्न गठित उपसमितिको प्रतिवेदनको सुझावअनुसार समितिले उक्त निर्णय गरिएको उनको भनाइ थियो। संविधानले जातीय छुवाछुत गर्न नपाइने र छुवाछुत गरेमा दण्ड जरिवाना समेत लाग्ने स्पष्ट उल्लेख गरे पनि कार्यान्वयन फितलो भएको दलित अगुवाहरूले गुनासो गरेका छन्। जातीय छुवाछुत अन्त्य गर्ने प्रतिबद्धता जनाएर छुवाछुत अन्त्यको घोषणा गरिएको भए पनि दलित समुदायमाथि जातीय छुवाछुत र भेदभाव अन्त्य नभएको उनीहरूको गुनासो छ। जातीय छुवाछुतका घटनामा सुदूरपश्चिम प्रदेश निकै अगाडि रहेको छ। जातीय छुवाछुतकै कारण विभिन्न समयमा हिंसात्मक घटना समेत घट्ने गरेका छन्। छुवाछुत अन्त्य गर्ने घोषणा सहित नेपालका सबै राजनीतिक दलको प्रतिनिधित्वमा नेपालको संविधान निर्माण भएको भए पनि कार्यान्वयन पक्ष निकै फितलो भएको दलित अगुवाहरूको गुनासो छ। धनगढीमा आयोजित एक कार्यक्रमका सहभागीहरूले दलित प्रति हेर्ने नजर नफेरिएको गुनासो गरेका हुन्। संविधानले व्यवस्था गरे अनुरूपकै आरक्षणबाट जनप्रतिनिधि बनेका तथा सरकारी सेवामा रहेकाहरूप्रति हेर्ने व्यवहार समेत फरक देखिने गरेको उनीहरूले बताएका छन्। अझै पनि बाजी महिना हुँदैन आफ्नो जातको डर लाग्छ किनभने चाहिँ देख्नलाई एकदम राम्रै हुन्छ जातको यो जात होइन यिनीलाई जे गर्दा पनि हुन्छ भन्छ मूर्ति हेरेर स्वार्थ हुनु खोज्छ कहिले पनि हामीले बसेर जाने स्थिति आज पनि बाजी महिनाको छुट्टीको अवस्था छैन। अन्तर्जातीय प्रेम सम्बन्धलाई समाजले नस्वीकारेका कारण युवतीहरूले आत्महत्या समेत गर्नु परेको घटनाहरू समाजमा विद्यमान रहेको उनीहरूले बताएका छन्। घटना पटान कुराहरू गर्नु भन्दा किनभने यस्ता घटनाहरू त लाखौं छन् कई सदियौँदेखिबाट भएका छन्। घटना पटाएर साथी कुरो हुने होइन। अब के गर्ने त हामीबाट के प्रयास भयो? राज्यले भन्छ कानुन न्याय कस्तो तिम्रो त यस्तो छैनौ तिमीलाई चाहिँ अधिकार देश भन्छ अनि यतातिर चाहिँ हामीले चाहिँ अधिकार पाएनौँ हामीलाई अन्याय भयो भन्ने दलित पक्षबाट भइरहेका छ। दलित समुदायबाट संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधि पनि कानुनको कार्यान्वयन हुन नसकेको भन्दै चिन्ता व्यक्त गर्दै आएका छन्। संसदले कानुन बनाउने र सरकारी निकायबाट ती कानुनको कार्यान्वयन नहुनुकै कारण दलित माथिको छुवाछुत अन्त्य नभएको उनीहरूको तर्क छ। यो लागू भइसकेपछि चाहिँ कार्यान्वयन हुने कुरामा चाहिँ कति कठिनाइहरू छन्। कठिनाइहरू हामीले गर्न नचाहेको कुरा कानुन छ तर चाहिँ कार्यान्वयन छ। कानुन त बनाएको छ नि त। यदि
अघि उहाँले भनेका म अहिले धेरै कुराहरू छ यहाँ भन्दै किनभने उहाँले चाहिँ प्रस्तुत त्यसको व्याख्यासहित भनिसक्नु भएको छ खै त के कुराहरू चाहिँ हामीलाई भएको। सरकारले भने सरकारी तहबाट कानुन बनाउनका लागि संसदमा पेश गर्ने कुरादेखि छलफल गर्ने कुरामा कमी नभएको दाबी गरेको छ। सरकारले दलितका पक्षमा गर्ने काममा कमी नभए पनि समाजमा बस्ने सबै व्यक्तिहरूको सोच परिवर्तन नहुँदा यो समस्याको समाधान हुन नसकेको सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले बताए। कक्षा 1 देखि हामीले यो विषयमा पनि पढाइ पाठ्यक्रममा ल्यायौं। पाठ्यक्रमको माध्यमद्वारा सबैलाई सचेत गरायौं भने यो कुरा पनि चाँडै निमिट्यान्न हुन्छ र यो हामी सफल हुन्छौँ यसमा। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले अस्ति मात्रै दलित सशक्तिकरण विधेयक 2077 सदनमा पेश गरेको छ र त्यो सदनले पारित गरेर सामाजिक विकास समितिमा छलफलका लागि पठाएका छन्। कानुनी रूपमा जातीय छुवाछुतको व्यवहार दण्डनीय भए पनि जातीय छुवाछुत र विभेदको घटनाहरूमा कमी हुन सकेको छैन। कानुनी पक्षलाई बलियो रूपमा कार्यान्वयन गर्दै र समुदायको मानसिकता समेत परिवर्तन गर्दै जातीय छुवाछुतको समूललाई नष्ट गर्नु आवश्यक भएको कार्यक्रमका वक्ताहरूले बताएका छन्। डिक्टेल रूपाकोट मजुवागढी नगरपालिका 2 सोलमामा नेपालकै पहिलो कम्पोस्ट मल प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्र सञ्चालनमा आएको छ। गाउँमै मल खरिद गर्न पाएपछि किसानहरू उत्साहित भएका छन्। नेपाल सरकार अर्थ मन्त्रालयको विशेष अनुदान तथा प्रदेश सरकारको गरी करिब 2 करोड 70 लाखको लागतमा निर्माण गरिएको कम्पोस्ट प्लान्ट तथा नमुना कृषि स्रोत केन्द्रको एक कार्यक्रमको बीच प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गरेका छन्। त्यस अवसरमा मुख्यमन्त्री राईले कम्पोस्ट प्लान्टलाई देशकै नमुना उद्योगको रूपमा विकास तथा सञ्चालन गर्नको लागि थप जनशक्ति र बजेट व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। हामीले गरेका छौं देशका लागि क्रमशः सबै पालिकाहरूलाई अर्गानिक कृषि फार्मतर्फ अगाडि बढाउनको निम्ति हामीले प्रोत्साहन गरिराखेका छौँ। हामीले साझेदारीहरू गरिराखेका छौँ र सँगसँगै मिलेर हामी कृषि क्षेत्रमा उत्पादन बढाउने, कृषि क्षेत्रमा आत्मनिर्भर हुने, उत्पादन बढाउने जिम्मा अथवा उत्पादन गर्ने जिम्मा किसानहरूलाई दिने, बजार मूल्यको जिम्मा सरकारले दिने भन्ने लागेका साथमा हामी अगाडि बढिरहेका छौँ। नगरपालिकाले अर्ग्यानिक नगर बनाउने उद्देश्यले दिक्तेल बजार, सोलमा लगायतका ठाउँबाट निस्कने, कुहिने, सड्ने र मक्किने वस्तुलाई प्रशोधन गरेर कम्पोस्ट मल उत्पादन गर्ने तथा मानव मलमूत्रबाट बायोग्यास उत्पादन लक्ष्य लिएको छ। प्रशोधन केन्द्रबाट प्रति घण्टा 1000 केजी कम्पोस्ट मल उत्पादन हुने र गोबर ग्यासलाई CNG ग्यासमा परिवर्तन गरेर LP उत्पादन गरी बिक्री गर्ने नगरपालिकाको योजना रहेको छ। हाम्रो 5 वर्षका टार्गेटहरू, हाम्रो 5 वर्षका लक्ष्यहरू यी हुनेछन् भनेर हामीले त्यति बेला सार्वजनिक गरेका थियौं र त्यति बेला हामीले भनेका थियौं हाम्रा विभिन्न लक्ष्यहरू मध्येको एउटा लक्ष्य यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकालाई अर्ग्यानिक नगरपालिका बनाउने र कृषिका माध्यमबाट यो नगरपालिकालाई आत्मनिर्भर नगरपालिका बनाउने। कम्पोस्ट मल तथा ग्यास प्लान्ट सञ्चालनमा आएपछि गाउँकै प्राङ्गारिक मल खरिद गर्न सकिने वातावरण बनेकोमा कृषकहरू पनि उत्साही बनेका छन्। व्यवसायिक हिसाबले तरकारी खेती गर्दै आएको छु। अब यो भन्दा अगाडि खेती गर्दाखेरि एकदमै बिजोग थियो, किन भन्दाखेरि मैले तराई क्षेत्रबाट चाहिँ प्राङ्गारिक मल ल्याउन सक्ने अवस्था थिएन। यहाँको रासायनिक मलमा चाहिँ निर्भर हुनुपर्ने अवस्था थियो। त्यो कुरालाई चाहिँ निराकरण गर्दै जहिले अहिले चाहिँ नगरपालिकाले जुन कम्पोस्ट प्लान्ट चाहिँ सुरु गरेको छ, कम्पोस्ट प्लान्ट सुरु गरिसकेपछि अबको मेरो जुन उत्पादनमा गुणस्तर र प्राङ्गारिक र जो बजारमा उपभोक्ताले पनि स्वस्थ रूपमा तरकारी पाउनेछन्। कृषि विज्ञहरूले पनि कम्पोस्ट प्लान्टबाट उत्पादन हुने प्राङ्गारिक मलले माटोमा गुणस्तरीय सुधार गर्नको साथै खेतबारीमा सो मल प्रयोग गर्दा
उत्पादनमा पनि वृद्धि हुने बताएका छन्। रासायनिक मलको कारखाना खोलेर उपलब्ध गराउन नसक्ने अवस्थामा आयात गर्न पर्ने अवस्थामा हामीले भनेको बेलामा नपाइरहेको अवस्थामा त्यसको विकल्पको रूपमा प्राङ्गारिक मल आएको छ। पछिल्लो अवस्थामा चाहिँ सहर बजारमा निस्केका चाहिँ कौशीबाट निस्किने फोहोरहरू, वनजङ्गलमा पाइने पातपतिङ्गरहरू र हाम्रो गोठबाट निस्किने जुन फोहोरहरू छ, जुन मलहरू छ, त्यसलाई चाहिँ प्रशोधन गरेर जुन कम्पोस्ट मल आउँछ त्यसले चाहिँ रासायनिक मलको प्रतिस्थापनको रूपमा काम गर्न सक्छ। नेपाल सरकारको विशेष अनुदान स्वरूप प्राप्त भएको 3 करोड 32 लाख मध्ये कम्पोस्ट मल र बायोग्यास प्लान्ट निर्माणमा 1 करोड 85 लाख खर्च भएको र अन्य रकम 2 वटा ट्र्याक्टर खरिद, दिक्तेल बजारमा डस्टबिन राख्न तथा डम्पिङ साइट पुग्ने सडक मर्मत गरिएको छ। पर्याप्त मात्रामा सिँचाइ आवश्यक जनशक्तिको अभावका कारण क्रमिक रूपमा चैते धान लगाउने परम्परा हराउँदै गएको छ। विगतमा चैते रोपाइसँगै हरियो हुने पाल्पाका अधिकांश खेतहरू अहिले खाली छन्। तर रामपुर नगरपालिका 4 को माथिल्लो बडभान र तल्लो बडभान क्षेत्रमा भने चैते रोपाइँको चट्टारो छ। बडभान क्षेत्रमा खाइन चैते धान पकेट क्षेत्र कार्यक्रम सञ्चालन भएसँगै कृषकहरू उत्साहित बनेका छन्। रोपाई भएको खेत हरियो भइसकेको छ भने बाँकी भागमा कृषकहरूलाई भ्याइ नभ्याइ छ। परम्परागत खेती भए पनि खाद्य सुरक्षाका लागि चैते धान खेतीलाई निरन्तरता दिएको किसानहरू बताउँछन्। चैते उसमा हामीले धान रोप्दैछौँ। हामीलाई चाहिँ समस्या के छ भने पानीको समस्या छ। यहाँ पानीको अरू अन्तत अब गोरु पनि पाइन्न। हामीलाई यो छ समस्या, गोरु पनि पाइँदैन। ट्र्याक्टरले जोत्नुपर्छ, ट्र्याक्टर आउँदैन। रामपुर नगरका सिँचाइ सुविधा भएका खोला खेतहरू खाली रहेको अवस्थामा बडभान क्षेत्रका 600 रोपनीमा चैते धान लगाइएको छ। पकेट क्षेत्र अन्तर्गत नयाँ जातको धान 300 रोपनी बढीमा रोपिएको छ। गत वर्ष हामी चाहिँ 200 रोपनीमा जाने चैते धान पकेट क्षेत्र लागेको थियो भने अहिले जाने 300 रोपनीमा जाने चैते धान नयाँ जातका जाने अहिले हरियास 1 भन्ने चाहिँ हाम्रो चाहिँ। मकै खेतीतर्फ कृषकहरू आकर्षित भइरहेको सन्दर्भमा चैते धान खेतीको संरक्षणका लागि कृषि शाखाले बिउ तथा मल र औजारमा अनुदान प्रदान गरेको छ। यस रामपुर नगरपालिकामा विगत धेरै वर्षदेखि यता चाहिँ विगत पहिला चाहिँ ठुलो क्षेत्रफलमा चाहिँ चैत धान खेती गरिन्थ्यो भने अहिले चाहिँ लोप हुँदै अथवा चाहिँ चैत धान खेती गर्ने परम्परा चाहिँ घट्दै गएको अवस्थामा अहिले मकै खेतीतिर कृषकहरू आकर्षण भएको अवस्थामा यो चैते धानको चाहिँ अहिले नयाँ जात ल्याएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ। बडभान क्षेत्र आफैमा उर्वर र पानीको सुविधा भएकाले कृषिमा आत्मनिर्भर बनाउन नगरपालिकाले बडभानमा चैते धान पकेट सञ्चालन गरेको जनाएको छ। यो ठाउँमा यो चैते धानलाई यहाँ जुन यहाँका किसानहरूले चाहिँ अगाडि बढाउनु भएको छ यो असाध्यै सराहनीय रहेको छ। रामपुर नगरपालिकाले सबै वडालाई सहयोग गर्दै आएको छ, यो वडालाई पनि सहयोग गरिरहेको छ र यो कृषि शाखाले पनि यसप्रति चाहिँ असाध्यै राम्रोसँग हेरिरहेको छ। एक वडा एक उत्पादन कार्यक्रम अन्तर्गत रामपुर नगरले प्रदेश र सङ्घसँग सहकार्य गरेर पकेट क्षेत्रहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाले कृषि मैत्री वातावरण निर्माण गरेर अघि बढ्ने रणनीति लिएको छ। यो बडभान तल्लो बडभान भन्नेलाई चाहिँ चैते धानको चाहिँ पकेट क्षेत्र बनायो भने माथि काँसजरीलाई वार्ड नम्बर 4 कै काँसजरीलाई चाहिँ गाउँ पकेट क्षेत्र बनाएको छ। त्यस्तै गरेर 1 नम्बरदेखि 10 नम्बरसम्म त्यस्तो खालको पकेट क्षेत्रहरू हाम्रा बनेका छन्। सबै विभिन्न किसिमका चाहिँ खेतीबालीहरूको त्यो गराएका छौँ। विगतमा 1500 हेक्टेयर क्षेत्रफलमा खेती हुँदै आएकोमा त्यतिबेला सिँचाइको पर्याप्त सुविधा नभएको रामपुरै सँगै जिल्लाका सीमित स्थानमा मात्र खेती हुँदै आएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। कृषिमा वैदेशिक लगानी भित्र्याउँदा कुन कुन क्षेत्रमा भित्र्याउने हो स्पष्ट रूपमा उल्लेख हुनुपर्ने सांसदहरूले बताएका छन्। आइतबार उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा सांसदहरूले सरकारले कृषिमा विदेशी लगानी भित्र्याउने भए पनि कुन क्षेत्रमा प्राथमिकता दिने हो स्पष्ट नभएको बताएका हुन्। बैठकमा समिति सभापति विमल प्रसाद श्रीवास्तवले कृषिको कुन क्षेत्रमा विदेशी लगानी आवश्यक हो स्पष्ट हुनुपर्ने बताए। केमा विदेशी लगानी लगाउने त के त्यस्तो प्रोजेक्टहरू आएका छन् त जसको लागि हामीले यो कानुन बनाउँदैछौँ जुन हाम्रो यहाँ छैन, हामीले गर्न सक्दैनौँ, हाम्रो शक्तिभन्दा बाध्य हो कुरा।
सांसद अमृता देवी अग्रहरले नेपालको कृषिमा उत्पादन बढाई निर्यात गर्नका लागि विदेशी लगानी आवश्यक रहेको धारणा व्यक्त गरिन्। केही बिग्रिन्न, विदेशी लगानी भित्राउने, कृषिको उत्पादन बढाउने, अलिक उच्च स्तरको चाहिँ उत्पादन हुन्छ भने हाम्रो देशमा पनि पूर्ति हुन्छ अनि धेरै भयो भने हामी निकासी पनि गर्न सक्छौँ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव दिनेश भट्टराईले कृषि उत्पादनलाई आत्मनिर्भर बनाउँदै निर्यातको चरणमा जान ठूलो लगानीको आवश्यकता पर्ने भएकाले कृषिमा विदेशी लगानीको आवश्यकता देखिएको बताए। चाहिँ एग्रिकल्चर सेक्टरमा चाहिँ लगाउने हो भने यहाँको किसानको चाहिँ अधिकारलाई अथवा यहाँको प्राथमिक उत्पादनलाई चाहिँ हानि नहुने गरी र चाहिँ किसानको र यहाँका लगानीकर्ताहरूको मैले अघि भने कि हामी आत्मनिर्भरतातिर छौँ भन्दा ह्याचरी सेक्टरमा मात्रै पोल्ट्री सेक्टर मात्रै निजी क्षेत्र 2 खरबको चाहिँ लगानी लगाउनु भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव प्रेम नारायण कणेलले नेपालको प्राथमिक उत्पादनलाई हानि नहुने गरी कृषिमा विदेशी लगानी भित्राउनु पर्नेमा जोड दिए। बालीहरू बाँझो छ, बालीहरू बाँझो छ र कृषिमा श्रम गर्ने जनशक्ति बिस्तारै घट्दै गएको कुरा अघि छ क्रममा आएको छ। त्यसैले हामीलाई ठुलो मात्रामा आधुनिक प्रविधिको आवश्यकता छ। हामीसँग एकातर्फ कृषियोग्य जमिनको अभाव छ, अर्कोतर्फ हाम्रो आवश्यकताहरू दिनदिनै बढिरहेछ। कृषिमा विदेशी लगानी खुला गर्ने सन्दर्भमा समितिमा सरकारवाला निकायसँग विभिन्न चरणमा छलफल भइरहेको छ। आगामी बैठकमा अझ विस्तृत रूपमा सम्बन्धित मन्त्रालयका मन्त्रीसहित बसेर छलफल गरिने बताइएको छ। निर्माता निर्देशक हेमबहादुर लामालाई नेपाल चलचित्र निर्देशक समाजले दीर्घकालीन सम्मान प्रदान गरेको छ। समाजको 13औं साधारण सभामा लामासँगै अन्य निर्देशकलाई पनि सम्मान गरिएको छ। कार्यक्रममा शहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले निर्देशक युवराज लामा, रमेश बुढाथोकी, प्रकाश साइमी र नारायण पुरीलाई सर्जक सम्मान गरे। त्यस्तै युवा सम्मानतर्फ निर्देशक ऋषि लामिछाने, दीपाश्री निरौला, चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाललाई सम्मान प्रदान गरिएको थियो। कार्यक्रममा समाजले अक्षय कोषको घोषणा गरेको छ। पाँचथरको तुम्बेवा गाउँपालिकामा सञ्चालित तमोर पम्पिङ खानेपानी योजना समितिकै कारण प्रभावित भएको छ। 2074 सालदेखि सुरु भएको योजनामा उपभोक्ता समितिले जनसहभागिता नजुटाउँदा प्रभावित भएको हो। कन्काई प्रेरा जेभीले भ्याट सहितको 45 करोड 20 लाख 1,446 रुपियाँमा तमोर पम्पिङ खानेपानी योजनाको ठेक्का लिएको थियो। योजना सञ्चालन भएको 3 वर्षमा 84.25% काम पूरा गरेको छ। तर योजनाको 10% जनश्रमदान समितिले जुटाउन नसक्दा समस्या परेको हो। आयोजनाको 10% मध्ये 1% गाउँपालिकाले सहयोग गरेको छ। बाँकी रहेको 9% जनश्रमदानको काम गर्न समितिले चासो नदिएको सङ्घीय खानेपानी ढल व्यवस्थापन आयोजना इलामले जनाएको छ। समितिको तर्फबाट सहयोग त भइरहेछ, तर न्यून भइरहेछ सहयोग। अब उहाँ अध्यक्षज्यू पनि अब बिरामी भएर चाहिँ निस्किनु भएको छ। हाम्रो उपाध्यक्षज्यूलाई आउँछु भनेर भन्नुभएको थियो, तर हामीले अहिले पर्खिरहेको छौँ, आउनु भएको छैन अहिलेसम्म। अब कसरी यसलाई उ गर्ने। निर्माण पक्षले मुख्य पाइपलाइन, गार्ड हाउस, पम्प स्टेसन र ट्याङ्की निर्माण गरेको छ। समितिले गर्ने वितरण लाइनको 9% जनसहभागिता जुटाउन सकेको छैन। गाउँपालिकाको 1, 2 र 3 नम्बर वडाका 1604 घरधुरीका 8230 जनसङ्ख्यालाई लक्षित गर्दै योजना अघि बढेको थियो। सुरुवाती समयको 18 महिना भागबण्डाकै कारण उपभोक्ता समिति गठन हुन सकेन। त्यसपछि बनेको समितिले पनि काम गर्न नसक्दा योजना अलपत्र पर्न लागेको हो। तर समितिले योजनाको 34 किलोमिटर काम मध्ये 11 किलोमिटर काम आफूहरूले गरेको दाबी गर्दै आएको छ। हामीले करिब 11-12 किलोमिटर चाहिँ कम्प्लिट गरिसकेको अवस्था छ। त्यस पछाडि त्यो गर्दै चाहिँ कोरोनाको टाइम आएपछि हामीले त्यो कामलाई स्थगित गरेका छौँ र यो तुरुन्तै हामी यो श्रमदानको कामलाई उठाउने पक्षमा छौँ। सुक्खा क्षेत्रका नागरिकको आर्थिक अवस्था कमजोर भएको भन्दै गाउँपालिकाले योजनाको लागत जनसहभागिता अन्तर्गत 50 लाख रुपियाँ जुटाउनुका साथै 9% जनश्रमदानको
34 किलोमिटर मध्ये 12 किलोमिटर वितरण लाइनको काममा सहयोग गर्दा समेत 9% जनश्रमदानको 34 किलोमिटर मध्ये 12 किलोमिटर वितरण लाइनको काममा सहयोग गर्दा समेत समितिले योजना अलपत्र पार्न खोजेको भन्दै गाउँपालिकाले तत्काल यो विषयमा पहल गर्ने बताएको छ। समितिको चासो पटक्कै नरहेको र समितिको अहिलेसम्म कुनै पूर्ण बैठक बस्न नसकेको हुनाले समितिले आफ्नो दायित्व निर्वाह गर्न नसकेर तुम्बियावासी जनता वार्ड नम्बर 1, 2 र 3 का जनताहरूलाई चाहिँ यो बृहत एउटा राष्ट्रिय गौरवको आयोजनाबाट चाहिँ प्रभावित पार्न सक्ने सम्भावनाहरू देखिएको छ। अब चाँडै गाउँपालिकाले यस्तो जुन समितिको निष्क्रियतालाई छानबिन गरेर कार्यान्वयनमा लैजाने हामीले तयारी गरेका छौँ। काकाकुल अवस्थाका नागरिकको जनसहभागिता जुटाउन गाउँपालिकाले साथ र सहयोग गर्दा समेत उपभोक्ता समितिले दायित्व पूरा नगर्दा योजना अलपत्र पर्ने शंका पैदा भएको छ। यो विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिनु आवश्यक छ। रमेश थापा, 5 थर। डोटीको बदिकेरा गाउँपालिका 2 स्थित कालिका आधारभूत विद्यालयको भवन जीर्ण बन्दा विद्यार्थीहरू समस्यामा परेका छन्। विद्यालयमा रहेका पुराना र जीर्ण भवन पानी आउँदा चुइने हुँदा पठन पाठनमा निकै समस्या हुने गरेको छ। डोटी जिल्लाको विकट क्षेत्रमा रहेको कालिका आधारभूत विद्यालयमा हाल करिब 180 जना विद्यार्थी अध्ययनरत छन्। कक्षा 8 सम्म पढाइ हुने उक्त विद्यालयका कुनै पनि कक्षामा विद्यार्थी अनुसार डेस्क बेन्च छैन। पुरानो र जीर्ण भवनमा भुइँमै बस्नु पर्दा निकै समस्या हुने गरेको विद्यार्थीहरूको गुनासो छ। वर्षायाममा पानी आउँदा कक्षा कोठामा बस्न निकै समस्या हुने गरेको विद्यार्थीहरूको गुनासो छ। जीर्ण अवस्थामा रहेको भवनमा बर्खा मासतिर चुन्छ अनि त्यहाँ पढाइमा बाधा हुन्छ। बेन्चहरू त्यति धेरै छैनन्। त्यहाँ कहिलेकाहीँ सबै साथीहरू पनि सँगै बस्नुपर्ने अवस्था छ। यसै गरी विद्यार्थीहरूले पुराना जीर्ण भवनमा भुइँमा बसेर पढ्नु पर्दा निकै समस्या रहेको गुनासो गर्ने गरेका छन्। थोरै डेस्क बेन्च हुँदा एक बेन्चमै धेरै साथीहरू बस्नु पर्ने उनीहरूको बाध्यता छ। पढ्ने बेला पानी आउँदा चुन्छ अनि बेन्चमा बस्ने ठाउँ हुँदैन। बेन्चहरू टुटेफुटेका छन्। विद्यालयमा खेल मैदान नहुँदा समेत विद्यार्थीहरूको सर्वाङ्गीण विकासमा असर परेको विद्यालयका प्रधानाध्यापक रुद्र सिंह धामी बताउँछन्। 2049 सालमा बनेका विद्यालयका भवनहरू समेत जीर्ण भइसकेकाले अध्यापनमा निकै समस्या रहेको उनको भनाइ छ। यो स्थापित हुँदाखेरि 2049 सालमा स्थापित भएको स्कुल हो। त्यति बेला बनाएको भवन एकदमै जीर्ण अवस्थामा छ र त्यसपछि जिल्ला शिक्षाले दिएका भवनहरू पनि जीर्ण अवस्थामा भएको हुनाले हामी चाहिँ यो अपेक्षा राख्न चाहन्छौँ र यहाँ 4 कोठी पक्की भवनको पनि हामीले यो राख्न चाहन्छौँ र हामीले विद्यालयको समस्याको समाधान गरिदिनु पर्ने माग गर्दै विद्यालयले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र समेत बुझाएको छ। ज्ञापन पत्र बुझ्दै मुख्यमन्त्री भट्टले समाधान गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। हामीले काम गर्ने नै छौँ र स्कुललाई पूर्ण रूपबाट एकैचोटि धेरै चिज दिन नसके पनि तर क्रमिक रूपबाट स्कुलको व्यवस्थापन र स्कुलको भौतिक संरचनाको सुधारमा प्रदेश सरकार तपाईहरूको साथमा छ र हामी तपाईहरूका मागलाई सम्बोधन गर्न प्रदेश सरकार एकदम तयार छ र हामी त्यो गर्छौं र मैले त्यो गर्ने प्रतिबद्धता पनि तपाईहरुको बीचमा राख्न चाहन्छु। सरकारले शिक्षाको क्षेत्रमा लाखौं लगानी गरिरहेको भए पनि विकट क्षेत्रका विद्यालयलाई भने छुन सकेको देखिदैन। पहुँच र राजनीतिक आधारमा विद्यालयमा बजेट विनियोजन हुँदा कतिपय विद्यालयले अझै विभिन्न समस्याको शास्ति खेपिरहेका छन्। डोटीबाट पवन भण्डारीको रिपोर्ट। अछामको साँपे बगरमा स्थापना भएको करदाता सेवा कार्यालयमा प्यान दर्ता तथा नवीकरण गर्ने सेवाग्राहीको संख्यामा वृद्धि भएको छ। पहाडी जिल्ला अछाम र बाजुराका सेवाग्राहीलाई सेवा दिने उद्देश्यले आन्तरिक राजस्व कार्यालय डडेलधुरा अन्तर्गत अछामको साँपे बगरमा कार्यालयको स्थापना गरिएको हो। अछाममा सेवा कार्यालय स्थापना भएसँगै व्यवसायिक कारोबार सञ्चालन गर्नको लागि प्यान दर्ता प्रमाणपत्र लिन, कारोबार थप गर्न र कर तिर्न सहज भएको हो। त्यस्तै आन्तरिक राजस्व कार्यालय धनगढी जानुपर्ने बाध्यता हटी समय र खर्चमा समेत कटौती भएको छ। पहिला हामीले एउटा सामान्य एउटा प्यान नम्बरको लागि हाम्रो 3-4 दिन काटिन्थ्यो र त्यस्तै खर्च पनि हुन्थ्यो। अहिले हाम्रो 1-1.5 घण्टा पनि नलाग्ने हामीलाई धेरै सहज भइरहेछ। अछाममा आउँदा र हामीले राजस्व तिर्दा पनि धनगढी जानु पर्थ्यो। अहिले हामीलाई हाम्रो घर नजिकै हुनाले हामी चाहिँ धेरै
खुसी छु। अछाम र बाजुराको जिल्लाका मान्छेहरू यसको लागि धनगढी जानुहुन्थ्यो। धनगढीबाट धेरै खर्च हुन्छ। अछाममा आफ्नै ठाउँमा आउँदाखेरि धेरै नै राम्रो भएको छ। हामीले खुसी लागेको छ किनकि हामीले अब यतै धनगढी जानु पर्दैन, हाम्रो खर्च पनि धनगढी जानु बच्छ। 2077 साल असोज 22 गतेदेखि अछामको सापे बगरमा कार्यालय स्थापना भई कार्तिक 17 गतेबाट सेवा दिन सुरु गरेपछि अहिलेसम्म करिब 1300 भन्दा बढी प्यान वितरण भएका छन्, जसमा 700 वटा व्यावसायिक, 450 व्यक्तिगत, 28 वटा सरकारी कार्यालय र 3 वटा अन्तशुल्कका फर्म दर्ता भएका छन्। हालसम्म चाहिँ लगभग 1300 जति चाहिँ प्यान यहाँबाट वितरण भइसकेको छ। त्यसमध्ये व्यावसायिक प्यान चाहिँ 700 भन्दा बढी भएको छ। हाम्रो चाहिँ कर्मचारीको व्यक्तिगत प्यान चाहिँ लगभग 450 जति छ। अनि यो अहिले सरकारी कार्यालयहरूले पनि चाहिँ प्यान नम्बर लिनुपर्छ। त्यो सरकारी कार्यालय लिने प्यान चाहिँ यहाँबाट 28 वटा जारी भएको छ। अनि महगरमा दर्ता चाहिँ 19 वटा जति छ र एक्साइज जुन अन्तशुल्क दर्ता चाहिँ 3 वटा भएको छ अहिलेसम्म। कार्यालयबाट अहिले प्यान कार्ड वितरण र व्यावसायिक कारोबार थपको काम मात्रै भइरहेको छ। बैंकको अभावमा राजस्व बुझाउन भने अहिले पनि समस्या भइरहेको छ। व्यवसाय सञ्चालन गर्दा दर्ता प्रक्रिया झन्झटिलो हुने भएपछि अछाममा धेरै जसो व्यवसायहरू दर्ता नै नगरी सञ्चालनमा रहेका छन्। खोटाङ जिल्लाकै पहिलो क्याम्पस दिगतेल बहुमुखी क्याम्पसले स्थापना भएको 41 वर्षपछि सुविधा सम्पन्न पक्की भवन पाएको छ। नयाँ भवन पाएसँगै क्याम्पसले आफ्नो प्रशासनिक सेवा सोही भवनबाट सुरु गर्ने भएको छ। खोटाङको दिगतेल बहुमुखी क्याम्पसको प्रशासनिक भवन निर्माणका लागि दिगतेल रूपाकोट मझुवागढी नगरपालिकाले 1 करोड 23 लाख रुपैयाँ खर्च गरेको थियो। सुविधा सम्पन्न 2 तले नवनिर्मित पक्की भवनको शुक्रबार उद्घाटन गरिएको छ। नगरपालिका क्षेत्रभित्र रहेका 94 वटा सामुदायिक विद्यालयमा करिब 50 वटा विद्यालयमा पक्की भवन निर्माण भइसकेका छन्। 94 वटा सामुदायिक विद्यालयहरूमा हामीले मलाई लाग्छ विभिन्न निकायहरूसँगको सहकार्यमा सहयोगमा हाम्रो सिफारिसमा 50 वटा भन्दा बढी विद्यालयहरूमा हाम्रो कुनै न कुनै पूर्वाधारको काम अगाडि बढेको छ। 94 वटा विद्यालयमा हामीले गुणस्तर सुधारका विभिन्न कार्यक्रमहरू पुर्याएका छौँ। क्याम्पस स्थापना भएको 41 वर्षपछि सुविधा सम्पन्न पक्की भवन पाउँदा क्याम्पस प्रशासन पनि दङ्ग भएको छ। नयाँ भवनपछि क्याम्पसको शैक्षिक स्तरमा सुधार पुग्ने क्याम्पस प्रशासनको भनाइ छ। मुलुकको जुन संरचना परिवर्तन भइसकेपछि स्थानीय सरकारले एउटा सुविधा सम्पन्न कार्यक्रम हल सहितको प्रशासनिक भवन निर्माणमा महत्त्वपूर्ण सहयोग गरेको छ र यही दिगतेल रूपाकोट मझुवागढी नगरपालिकाको आर्थिक सहयोगमा आज हामी एउटा सुविधा सम्पन्न यो आरसीसी 2 तले भवन हामीले आज प्राप्त गर्न सकेका छौँ र आज बहुमुखी क्याम्पसको पूर्वाधार विकासको क्रममा एउटा ऐतिहासिक कार्य भएको। भवनको पहिलो तलामा सभा हल, शौचालय तथा माथिल्लो तलामा प्रशासनिक कक्ष निर्माण गरिएको छ। 2037 सालमा स्थापना गरिएको क्याम्पस जिल्लाकै पुरानो क्याम्पस हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। पोखरामा जारी 19औं संस्करणको आहारा गोल्ड कपमा आज सार्वजनिक विजेता मनाङ मर्स्याङ्दी क्लब र सङ्कटा क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। पोखरा रङ्गशालामा जारी तेस्रो क्वार्टर फाइनल खेल दिउँसो 2:30 बजे सुरु भएको हो। दुवै ए डिभिजन क्लब मनाङ र सङ्कटा जित निकाल्दै अन्तिम 4मा पुग्ने लक्ष्यमा रहेका छन्। मनाङले हालसम्म आहारामा 45 खेल खेलेकोमा 34मा जित र 10मा हार बेहोरेको छ। मनाङले हालसम्म 6 पटक उपाधि जितिसकेको छ भने 5 पटक उपविजेता बनेको छ। सङ्कटाले हालसम्म खेलेको 5 मध्ये 3 खेलमा हार र 2मा जित निकालेको छ। यसअघि आहारामा 2 टोलीबीच 2 पटक प्रतिस्पर्धा भएकोमा दुवै खेल मनाङले जितेको थियो। एपीएफ क्लब र अफ्रिकन रुट प्रतियोगिताको सेमिफाइनलमा पुगिसकेको छ। प्रतियोगितामा स्वदेशी तथा विदेशी गरी कुल 8 वटा टिमको सहभागिता छ। प्रतियोगिताको विजेता टिमले नगद 10,01,000 र उपविजेताले 5,01,000 प्राप्त गर्नेछन्। मौसमको साथमा हाल देशको पहाडी भूभागको मौसममा आंशिक बदली रही बाँकी क्षेत्रमा मौसम सामान्यतया सफा रहेको छ।
अपराह्नपछि सुदूरपश्चिम कर्णाली र बागमती प्रदेशका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:49 भयो भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।